हे गाइज वेलकम टु लोक सेवा टक. आजको यो भिडियो धेरै नै स्पेसल छ साथीहरू, किनभने म्याक्सिमम जनाले कमेन्ट गर्नुभएको थियो राष्ट्रिय अनुसन्धान विभागको नयाँ अपडेटेड सिलेबस जुन चाहिँ यही 2081 साल जेठ महिनामा आएका थिए, त्यो सिलेबसको रिलेटेड आज यो भिडियोमा बताउनुको साथै राष्ट्रिय अनुसन्धानमा यदि तपाईँ नौ निकाल्नुभयो भने तपाईँले कर्मचारी भएर काम गर्नुपर्ने भयो भने तपाईँले कुन कुन क्षेत्रमा के काम गर्न सक्नुपर्ने हुन्छ, कसको अन्डरमा काम गर्नुपर्ने हुन्छ, कुन कुन कुराहरूमा तपाईँ ध्यान राख्नुपर्ने हुन्छ, कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, कसरी फर्म भर्नुहुन्छ लगायत सम्पूर्ण डिटेल विवरण आज यो भिडियोमा तपाईँलाई बताउने साथीहरू. सो भक्तको पनि यो भिडियो मिस नगर्नु होला र अझै पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नु होला यस्तै जानकारीमूलक भिडियोहरूको लागि. सो साथीहरू, सबभन्दा पहिले देख्न सक्नुहुन्छ नेपालमा राष्ट्रिय अनुसन्धान विभागमा सरकारी जागिर कसरी खान सक्नुहुन्छ तपाईँले. त्यसो यो भर्खरै प्रकाशित विज्ञापन 2081 साल जेठको 11 गतिको विज्ञापन मार्फत तपाईँले योमा जागिर खान सक्नुहुन्छ, जुन चाहिँ मैले अलरेडी आफ्नो लोकसेवा टक च्यानलमा राष्ट्रिय अनुसन्धान विभागको विज्ञापनको बारेमा बताएको छु. सब जहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ र यसको वेबसाइटको पनि लिङ्क पनि दिएको छु, www.niedept.gov.np. यो मार्फत तपाईँले पनि योमा गएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ. सो अब योमा तपाईँले योग्यता कति चाहिन्छ त योमा एप्लाई गर्नको लागि पनि बारेमा कुरा गरौँ. सबभन्दा पहिले तपाईँले सहायक सूचक एउटा यो पद हो राष्ट्रिय अनुसन्धान आयोगको, र यो पदको लागि तपाईँले धेरै होइन तपाईँले एसएलसी वा एससी मात्रै पढ्नु भएको छ भने पनि तपाईँले योमा एप्लाई गर्न सक्नुहुन्छ. यसको लागि तपाईँले शैक्षिक योग्यताको सिजिपिए कुमुलेटिभ ग्रेड पोइन्ट भनेको तपाईँले 2 हुनुपर्छ या त्योभन्दा माथि हुनुपर्ने हुन्छ. यदि तपाईँले वैदेशिक संस्थाबाट तपाईँले पढेर आउनु भएको छ भने नेपाल सरकारको निकायबाट तपाईँले जुन इक्विभालेन्ट सर्टिफिकेट हुन्छ त्यो तपाईँले यहाँ पाएको हुनुपर्छ साथीहरू. सो यो यसको शैक्षिक योग्यता धेरै नै सरल रहेका छन्, तपाईँले केही धेरै खासै पढ्नु पर्दैन. तपाईँले एसएलसी मात्रै पढ्नु भएको छ, एससी मात्रै गर्नुभएको छ भने पनि एप्लाई गर्न सक्नुभयो. उमेर क्राइटेरियाको कुरा गऱ्यो भने तपाईँले सहायक सूचकको लागि 18 वर्ष पुरा भए 25 वर्ष ननआएको हुनु पर्यो. साथै तपाईँले अब के काम गर्नुपर्ने हुन्छ सबभन्दा इम्पोर्टेन्ट यही रहेका छ साथीहरू, तपाईँले के काम गर्नुपर्ने हुन्छ भन्ने बारेमा कुरा गरौँ. राष्ट्रिय अनुसन्धान विभागको एउटा यो पद हो सहायक सूचक, र यो भनेको बिना वर्दीको पुलिस हो. तपाईँले वर्दीमा पुलिसहरू देख्नुभयो होला, ट्राफिकहरू देख्नुभयो होला, तर यो भनेको सहायक सूचक भनेको तपाईँले बिना वर्दीमा तपाईँले काम गर्नुपर्ने हुन्छ. कुनै व्यक्ति निकाय वा को तपाईँले जासुसी गर्नुपर्ने हुन्छ, जस्तै यो गुप्तचरी भनेर एउटा त्यो जस्तो काम गर्नुपर्ने हुन्छ. साथै तपाईँले लुगा सामान्य लगाएर तपाईँले नेपाली सीमा सामान्य नेपाली नागरिक जस्तो भएर तपाईँले सूचना प्राप्त गर्नुपर्ने हुन्छ र त्यो सूचना भनेको सम्बन्धित ठाउँमा पुगाउनु पर्ने हुन्छ. मानौ कि तपाईँले बोर्डर एरियातर्फ काम गर्दै हुनुहुन्छ भने पोस्टिङ हुनुभएको छ भने बोर्डर साइडबाट कसरी मालहरू सामानहरू नेपाल भित्रिन्छ त्यो तपाईँले थाहा पाएर त्यो तपाईँले सूचना पाएर तपाईँले आफ्नो माथिको हाकिम या सम्बन्धित निकायमा तपाईँले खबर पुर्याउनु पर्ने हुन्छ. सो यो तहबाट तपाईँले त्यहाँ काममा सहयोग गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ. साथ प्रदेश 77 जिल्लामा कार्यालयहरू रहेका राष्ट्रिय अनुसन्धान विभागका कामहरू जिल्ला सुरक्षा स्थितिलाई मजबुत बनाउने तपाईँले त्यहाँको जिल्लाको स्थिति जुन सुरक्षा स्थिति छ त्यसलाई तपाईँले मजबुत बनाउनु पर्ने हुन्छ. धार्मिक गतिविधि सम्बन्धी तपाईँले त्यहाँ ध्यान राख्नुपर्ने हुन्छ, कुनै मठमेला या कुनै अरू कुराहरू धार्मिक कुराहरू भयो भने त्यहाँ तपाईँले यो सामान्य ड्रेसमा गएर तपाईँले त्यहाँको सबै कुराहरू हेरचाह गर्नुपर्ने हुन्छ. साथै सरकारी काम कारबाही सम्बन्धी तपाईँले त्यहाँ काम सहयोग गर्नुपर्ने हुन्छ भने सामाजिक विकृति सम्बन्धी तपाईँ जस्तै कोही गाजा चुरोट या तपाईँले रक्सी या अरू कुनै ड्रग्सहरू तस्कर गरिरहेछ भने त्यहाँ तपाईँले त्यो सहयोग गर्नुपर्ने हुन्छ, हेरचाह गर्नुपर्ने हुन्छ. र अर्को भनेको तपाईँलाई सूचना प्राप्त गर्नुपर्ने हुन्छ. राजस्व चुहावट सम्बन्धी तपाईँले ध्यान राख्नुपर्ने हुन्छ, कसैले राजस्व छली गरेर कुनै सामान बोर्डर पारी गरिरहेछ भने त्योमा पनि तपाईँले काम गर्नुपर्ने हुन्छ. साथै विभागबाट प्राप्त निर्देशन अनुसार सबै कामहरूबारे विस्तृत अध्ययन गरी तपाईँले प्रतिवेदन पेस गर्नुपर्ने हुन्छ. तपाईँको माथिबाट हाकिमबाट या सम्बन्धित निकायबाट जुन जुन कुराहरू तपाईँले भन्छन् त्यही तपाईँ कुराहरू मानेर तपाईँले त्यो कामहरू गर्नुपर्ने हुन्छ. सो यस्तै कामहरू रहेका छन् साथीहरू, तपाईँले सिभिल ड्रेसमा भएर तपाईँले यो काम गर्नुपर्ने हुन्छ जुन चाहिँ एकदमै रोमाञ्चक रहेका छन् यो पदको लागि. अर्को भनेको परीक्षा प्रणाली, कसरी तपाईँले योमा के कस्तो इक्जाम दिनुपर्ने हुन्छ भन्ने बारेमा कुरा गरौँ. सबभन्दा पहिले लिखित परीक्षा हुन्छ जुन चाहिँ अहिले अलवेज लोकसेवा आयोगले लिने गर्छ जातिहरू. अर्को भनेको विशिष्ट स्वास्थ्य परीक्षण, जस्तै तपाईँले जन्मजात कुनै रोगहरू लागेको छ कि नै त्यो मात्रै चेक गरिन्छ, जस्तै क्यान्सर भयो, एचआइभी एड्स, ब्लड प्रेसर, डायबिटिज, यिनीहरू तपाईँले धेरै नै सिकिस्त छ कि कस्तो छ त्यही भएर तपाईँलाई विशिष्ट रूपमा तपाईँले यो स्वास्थ्य परीक्षण गरिन्छ. र लास्टमा भनेको अन्तर्वर्ता गरिन्छ. सो अब
यसको तलब सेवा सुविधा कस्तो छ? नेपाल प्रहरी जवानको सरहको तलब हुन्छ, जस्तै 25,000 तपाईँले तलब पाउनुहुन्छ, साथै यसको भत्ता सेवा सुविधाहरू धेरै नै रहेका छन् साथीहरू। नेपाल प्रहरी जवानको लागि तपाईँले एप्लाई गर्नुभयो भने त्यहाँ तपाईँले दौड्नुपर्ने हुन्छ, हाइट वेट लगायत धेरै नै ट्रेनिङहरू गर्नुपर्ने हुन्छ, तर योमा खासै त्यति धेरै ट्रेनिङ गर्नु पर्दैन, किनभने यो तपाईँले सूचना मात्रै कलेक्सन गर्ने एउटा सहायक सूचकको पोस्टमा तपाईँले जब गर्न चाहनुहुन्छ या जब गर्नुहुन्छ पछि गएर। त्यही भएर तपाईँले यहाँ धेरै खासै तनाव लिनु परेन, तपाईँले यतिकै गर्न सक्नुहुन्छ। अब भनेको तपाईँले योमा कस के पढ्नुपर्ने हुन्छ, यसको सिलेबसहरू बारेमा के छन् भन्ने बारेमा कुरा गर्नु। सो साथीहरू, राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचकको राजपन्तान्त्रिक अङ्कित चतुर्थ श्रेणीको यो भनेको सिलेबस रहेका छन् साथीहरू, जसमा पहिला पहिला तिनवटा चरणमा तपाईँले इक्जाम दिनुपर्ने हुन्छ। यो फर्स्ट चाहिँ प्रथम चरण र सेकेन्ड चरणको दुईवटा मिलाएर तपाईँले लिखित इक्जाम भनेको 200 मार्कको इक्जाम दिनुपर्ने हुन्छ। र यो 200 मार्कमा तपाईँले के पढ्नुपर्ने हुन्छ, योमा तपाईँले 200 मार्क राम्रो गर्नुभयो भने त्यो अन्तर्वार्ताको तपाईँले टेन्सन लिनु परेन, यो पक्कै पनि राम्रै हुन्छ। सो अब 200 मार्कको लागि तपाईँले सबभन्दा पहिले 100 मार्कको तपाईँले प्रथम पेपरमा तपाईँले जिके आइक्यू जेनरल नलेज र एप्टिट्युड इन्टेलिजेन्स एप्टिट्युड टेस्ट दिनुपर्ने हुन्छ, जुन चाहिँ आइक्यू हो र यो भनेको जिके हो। सो योमा तपाईँले 100 मार्कको दिनुपर्ने हुन्छ, यसमा उत्तीर्ण भनेको 40 मार्क हुन्छ र योमा भने 45 मिनटको मात्रै इक्जाम हुन्छ। सो तपाईँले यसमा एटलिस्ट 40 मार्क ल्याउनु पर्ने हुन्छ साथीहरू। अर्को भनेको तपाईँले सेकेन्ड पेपर दिनुपर्ने हुन्छ, जुन चाहिँ इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी हुन्छ, र यो भनेको 100 मार्क हुन्छ। सो टोटल भनेको 200 मार्क भइहाल्यो। र यो सेकेन्ड पेपरमा तपाईँले 2 घन्टा 30 मिनटकै इक्जाम दिनुपर्ने हुन्छ, जुन चाहिँ छोटो र लामो उत्तर गरेर तपाईँले क्वेसन सोध्ने हो। यो भनेको सब्जेक्टिभ भइहाल्यो भने माथि भनेको एमसिक्यू अब्जेक्टिभ भइहाल्यो। अर्को भनेको द्वितीय चरणमा तपाईँले स्वास्थ्य परीक्षणहरू गरिन्छ तपाईँले डिटेल रूपमा, र त्यो तपाईँले पक्कै पनि राम्रै होला, न कसैको नराम्रो त हुँदैन होला, तपाईँले ध्यान राख्नुपर्ने दिनुपर्ने भनेको यहीमा रहेका छन्। त्यसपछि तपाईँलाई अन्तर्वार्ता हुन्छ र योभन्दा मौखिक हुन्छ। सो यो सिलेबस भनेको सबभन्दा अहिलेसम्मकै सबभन्दा लेटेस्ट 2081 साल जेठ महिनाको 7 गते यो पाठ्यक्रम स्वीकृत मिति रहेका छन्, भर्खरै आएका यो सिलेबस हुन्। सो योमा तपाईँले सबभन्दा पहिले लिखित इक्जाममा प्रथम पेपरमा के पढ्नुपर्ने हुन्छ, सबभन्दा पहिले तपाईँले जिके पढ्नु पर्यो, सामान्य ज्ञान तपाईँले थाहा हुनुपर्ने हो, जुन चाहिँ 30 मार्क हो। र यो 30 मार्कमा तपाईँले नेपालको भूगोल, त्यसपछि नेपालको राष्ट्रिय निकुञ्जहरू, संरक्षण क्षेत्रहरू, त्यसपछि यहाँको धर्म, भाषा, संस्कृति, त्यसपछि नेपालको संवैधानिक विकास क्रमहरू, वर्तमान संविधान सम्बन्धी तपाईँले यसको के रहेका छन् त्यो तपाईँले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरेर नेपालको भौगोलिक र राजनीतिक विभाजन कसरी गरिएको छन्, सङ्घ प्रदेश र स्थानीय तहको पावरहरू के हो, त्यस्तै गरेर आधुनिक नेपालको इतिहास, त्यस्तै गरेर दिगो विकास भनेर के हुन्छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका संसायिक घटनाहरू तपाईँले थाहा राख्नुपर्ने हुन्छ यो खण्ड खमा। त्यस्तै गरेर खण्ड गमा हेऱ्यौँ भने सुरक्षा सम्बन्धी तपाईँलाई ज्ञान हुनुपर्ने हुन्छ, जुन चाहिँ 40 मार्क क्वेसन सोध्छ, 20 वटा क्वेसन 2 मार्कको। र यो भनेको तपाईँले इन्टेलिजेन्स सम्बन्धीको परिचय के हो, यसको प्रयोग कसले गरेको शब्दहरू, त्यसपछि नेपाल विशेष सेवा ऐन 2042 कसले लगाएका थिए, यसको एनको बारेमा तपाईँले थाहा हुनुपर्ने हुनुपर्छ। त्यस्तै गरेर राष्ट्रिय अनुसन्धान विभागको सम्बन्धी तपाईँ जानकारी हुनुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँले अझै पनि जस्तै अन्तर्राष्ट्रिय सुरक्षा मामिलाहरूको बारेमा तपाईँले थाहा हुनु पर्यो, विश्वका प्रमुख जासुस संस्थान सम्बन्धी तपाईँले थाहा हुनुपर्ने हुन्छ, जस्तै सिबिआईहरू भयो, इन्डियाका त्यो सिबिआईहरू हुन्छ नि, त्यस्तै तपाईँले यो कुराहरू थाहा हुनुपर्ने हो। नेपालका छिमेकी र मित्र राष्ट्रहरू को रहेका छन्, कम्प्युटर र सूचना प्रविधि सम्बन्धी तपाईँलाई जानकारी हुनुपर्ने हुन्छ। सो यो भनेको खण्ड सुरक्षा सम्बन्धी तपाईँले ज्ञान हुनुपर्ने हुन्छ साथीहरू। अर्को भनेको खण्ड गमा भनेको तपाईँले जेनरल रिजनिङ टेस्टहरू दिनुपर्ने हुन्छ, योमा तपाईँले भर्बल रिजनिङ, त्यसपछि नन भर्बल र तपाईँले न्युमेरिकल रिजनिङ टेस्ट दिनुपर्ने हुन्छ। यो कहाँबाट पढ्नुहुन्छ 30 मार्कको त्यो म तपाईँलाई बताइदिएँ साथीहरू। तपाईँले यो युट्युबमा जानुहोला, अनि युट्युबमा गएपछि तपाईँले आइक्यू विधि भनेको एउटा च्यानल रहेका छन्, योबाट तपाईँले यो सबैहरू यो राम्ररी भिडियो हेर्नुभयो भने पक्कै पनि सबै कुरा मिलाउन सक्नुहुन्छ। तपाईँले यहाँ भिडियो टन्नै दिएका रहेछन्, खरिदारदेखि नासुरदेखि लिएर अधिक सबै कुराहरू यहाँ भर्बल नन भर्बलहरूले जुन बताए त्यो सबै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सो यो 30 मार्क भनेको त्यो भिडियोहरूबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ, अहिलेसम्मकै सबभन्दा बेस्ट टिचर उहाँ हुनुहुन्छ। र अर्को भनेको तपाईँले यहाँ यसको कुल कति मार्कको 30 मार्क 40 मार्क र 30 मार्क गरेर 100 मार्क हुन्छ, र यो प्रश्नहरू यति एउटा सोधेका रहेछन्, यही अङ्कबार रहेका छन् फर्स्ट पेपरको लागि।
अब सेकेन्ड पेपरको लागि, द्वितीय पेपरको लागि तपाईँले इन्टेलिजेन्स सेवा सम्बन्धी सुरक्षा सम्बन्धी तपाईँले यसको थाहा हुनुपर्ने हुन्छ, जसमा तपाईँले राष्ट्र अनुसन्धान विभागका सम्बन्धी तपाईँले थाहा हुनुपर्ने हुन्छ। 30 मार्क क्वेसन यहाँ सोध्छ, र योमा तपाईँले यसको परिचय के हो, पृष्ठभूमि के हो, नेपालको वर्तमान अवस्था के रहेका छन्, अनि यसमा यो संरचना कसरी भयो, यसको पद श्रेणीहरू कसरी हुन्छ, काम कर्तव्य र अधिकारहरू के रहेका छन्, नेपाल विशेष ऐन 2042 के रहेछन् यो ऐनमा, त्यसै गरेर सूचना सङ्कलन गुप्तचर कर्मचारीको भूमिका के हुन्छ लगायत कुराहरू तपाईँले थाहा हुनुपर्ने हुन्छ, जुन चाहिँ राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी हुन्छ। अर्को भनेको सुरक्षा र गुप्तचर कार्य सम्बन्धी हुन्छ, जुन चाहिँ 20 मार्क क्वेसन सोध्छ। योमा सुरक्षाको अवधारणा के हो, अर्थ र आयाम के हो, त्यसपछि जासुसी र प्रति जासुसी कार्य सम्बन्धी तपाईँलाई जानकारी हुनुपर्ने हुन्छ, अनुशासन, त्यसपछि यसको गोपनीयताको बारेमा तपाईँले थाहा हुनु पर्यो, विश्वका प्रमुख जासुसी संस्थाहरू तपाईँले थाहा हुनु पर्ने हुन्छ, नेपालका प्रमुख सुरक्षा चुनौतीहरू के रहेका छन् तपाईँले थाहा हुनु पर्यो। सो यो भनेको तपाईँले सिम्पल रहेका छन्, तपाईँले नेटहरूमा पनि हेर्नुभयो भने तपाईँले बुझ्न सक्नुहुन्छ। र यो कार्यालय व्यवस्थापन, मानौ कि कुनै ठाउँमा तपाईँले यो सिबिआई सहायक सूचकमा तपाईँले नौनी कार्यालय जानुभयो भने तपाईँले त्यहाँको कार्यालय कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ, कार्यालय र कार्यालय व्यवस्थापनको परिचय के हुन्छ, त्यसको दर्ता चलानी र यो पत्र व्यवहार कसरी गरिन्छ, अभिलेख व्यवस्थापन कसरी गरिन्छ, मोबाइलहरू उत्प्रेरणाहरू तपाईँले चलाउन सिक्नुपर्ने हुन्छ। र अर्को खण्डमा तपाईँले हेर्न सक्नुहुन्छ यो नेपाली र अङ्ग्रेजी भाषामा तपाईँले लेखन सिपहरू तपाईँले थाहा हुनुपर्ने हुन्छ, कुनै कुरा तपाईँले इङ्ग्लिसमा लेख्न दियो भने इङ्ग्लिसमा तपाईँले लेख्न सक्नुहुनु हुन्छ, या इङ्ग्लिसमा दियो भने तपाईँले नेपाली कन्भर्ट, या नेपालीमा दियो भने तपाईँ इङ्ग्लिसमा कन्भर्ट तपाईँले गर्न सक्नुपर्ने हुन्छ जतिहरू, जुन चाहिँ 30 मार्क क्वेसन छ। नेपाली लेखनहरू जस्तै पत्रहरू, निवेदनहरू, निमन्त्रालयहरू लेख्नलाई, छोटो निबन्धहरू, बैठकहरूको निर्णय लेखनहरू, यिनीहरूको बारेमा सिम्पल सिम्पल कुराहरू, कुनै कुराको आराम त्यो टिप्पणीहरू तपाईँले गर्न सक्नुपर्ने हुन्छ। सो अल एन्ड अल यो सेकेन्ड पेपरको अङ्क बाह्र रहेका छन्, जुन चाहिँ 30 मार्क, 20 मार्क, 20 मार्क र 30 मार्क गरेर टोटल भनेको 100 मार्क क्वेसन छ। र यो कण्ड ख क ख ग घ गरेर छुट्याएका छन्, जुन चाहिँ मैले तपाईँलाई अहिले अगाडि पनि बताइदिएँ। सो यो नै रहेका छन् यसको सेकेन्ड पेपरको लागि। र तृतीय पेपरको लागि तपाईँले विस्तृत स्वास्थ्य परीक्षण गरिन्छ, जुन चाहिँ नेपाल प्रहरीहरूको जवानहरूको जसरी नै त्यो यो स्वास्थ्य परीक्षण गरिन्छ त्यसरी नै गर्ने हो। यसको उचाइ पुरुषको लागि 62-62 इन्च 60 इन्च, महिलाहरूको लागि छाती नफुलाउँदा 30 र फुलाउँदा 32 हुनुपर्ने हुन्छ, त्यस्तै गरेर दाबी दुबी नभएको शरीर पुरा झुकाउन सक्ने हुनु पर्यो, ढाड नरिएको हुनुपर्ने हो, बोल्नमा कठिनाइ नभएको हुनु पर्यो, यिनीहरू कुराहरू तपाईँले त्यहाँ गर्नुपर्ने हुन्छ। खासै तपाईँ आतिनु परेन, तपाईँले दुइटा पेपर राम्रो गर्नुभयो भने यसको लागि तपाईँले केही टेन्सन लिनु परेन। यसको लागि अझै पनि तपाईँले यहाँ विस्तृत रूपमा तपाईँले के गरिन्छ भने, जस्तै यो ब्लड प्रेसरहरू म अगाडि पनि बताइदिएँ, आँखाको +2 र -2 बढी कमजोर हुनु भएन, त्यस्तै गरेर तपाईँले मुटु रोगको कुनै समस्या हुनु भएन, तपाईँले एक्सरे गर्दा केही युरिनहरूको समस्या हुनु भएन, यही कुराहरू रहेका छन्। सो तपाईँले अल एन्ड अल यही कुराहरू रहेका छन्। पुरुषको हकमा कपाल काटेको हुनुपर्ने हुन्छ भने कानको वाक्स सफा गरेर आउनुपर्ने हुन्छ, यही लेखेका रहेछन्। सो अल एन्ड अल सिलेबस यही रहेका छन्, सजिलो रहेछन्। योमा तपाईँले जागिर पाउनुभयो भने सेवा सुविधाहरू टन्नै पाउन सक्नुहुन्छ, र खासै योग्यता पनि चाहिँदैन, तपाईँले एसएलसी मात्रै पढ्नु भएको छ भने पनि तपाईँले योमा एप्लाई गर्न सक्नुहुन्छ। सो साथीहरू, यो भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला, यस्तै अगाडिको दिनमा कस के रिलेटेड भिडियो ल्याऊँ पक्कै पनि भन्नुहोला। धन्यवाद।